देश व्यापी देशमा त होइन इन्टरनेसनली पनि गभर्मेन्ट जबको संख्या छैन भन्दा हुन्छ. हामीले एउटा सेकेन्ड सेक्सनदेखि माथि प्राइभेट इनिसिएटिभै चाहिन्छ, आफ्नो सेल्फ इनिसिएटिभै चाहिन्छ. अनि त्यो सेल्फ इनिसिएटिभ गर्नको निम्ति पहिले न पहिले हामी अलिक नमस्कार. समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ. मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला. हेर्नुहोस् खबर विस्तारमा. कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा विभागीय सिनियर हर्टिकल्चर सिनियर साइन्टिस्ट मिस्टर माधव सर साथै डिआरडी सेल नोमिनेटेड सभासद म्याम विनिता खम्बु राई अनि यसको ट्रेनर मिस्टर थापा साथै हाम्रो जति पनि यहाँ हाम्रो बडौरा बगानका मौरीको पालन पोषण त गरेर आएको छौँ, तर जानकारी बेगरको भइरहेको थियो. जानकारी बेगरको हुँदाखेरि चाहिँ कति हामीले मौरीहरू मारिरहेको थियौँ, त्यो विषयको जानकारी पनि हामीले हिजो सुन्यौँ है. एक्सलाई एउटा अन्डालाई चाहिँ कस्तो प्रकारले जोगाउनु पर्ने, किनकि जब हामीले अन्डा नै माऱ्यौँ भने त्यसलाई त्यो प्युपा हुँदा नै माऱ्यौँ भने चाहिँ यसको मौरीको उत्थान हुन सक्दैन, वृद्धि हुँदैन भन्ने कुराहरू बताउनु भयो. र एउटा हामीले एउटा कुरा राम्रो कुरा के भन्नुभयो भने मौरी आउँदाखेरिको खुसी र मौरी जान्दाको एउटा दुःख भन्ने कुराहरू पनि उहाँले बताउनु भयो. एउटा मौरी आउँदाखेरि मान्छेमा एउटा प्रसन्नता भन्ने हुन्छ नि, एउटा खुसी हुन्छ है. जब मौरी आउँछ भने मेरोमा मौरी आयो, जब त्यही हुल छुटिँदाखेरि चाहिँ एउटा दुःख. तर त्यो हुल नछुटाउनुको लागि चाहिँ कसरी डिभाइड गर्नुपर्ने, कसरी चाहिँ हामीले त्यसलाई नै हामीले जोगाएर राख्नुपर्ने, वृद्धि गराउनुपर्ने भन्ने कुरा पनि हामीलाई प्रश्न हिजो उहाँले दुई दिन सेमिनारमा पनि हामीलाई बताउनु भइरहेको थियो. हो, म पहिलादेखि नै यसमा एकदमै राम्रो प्रकारले जान्नु चाहेको, भनौँ अब अङ्ग्रेजीमा भन्दा इन्ट्रेस्टेड, एकदमै मैले पालेको पनि हो. र योपालि हाम्रो अन्जय भाइ यो अभिषेक भाइहरूले भन्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो है. अस्ति नै अन्जयसँग हामी बात मारेका थियौँ र मलाई भन्नु है, म दस काम छोडेर पनि म आउँछु, ट्रेनिङ गर्छु भनेको थिएँ. र त्यो चाहिँ तपाईँहरूले बुझेर, किनभने यो ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ मौरी पाल्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँहरूको मौरीकोबाट मह निस्कने मात्रै निकालेर एउटा कमर्सियल बेसिसमा मात्रै गर्ने नभएर चाहिँ मौरीलाई पनि कसरी सुरक्षा गरेर उनीहरूलाई पनि तपाईँहरूले कुन प्रकारले चाहिँ सिक्योर इन्भाइरोमेन्ट बनाएर यो एउटा वर्ल्डलाई संसारलाई नै बचाउने एउटा क्रममा चाहिँ तपाईँहरूको पनि ठुलो असल तरिकाले एउटा सुरु हुनसक्यो अनि आज अन्त भइरहेको छ. यसलाई हामी अन्त अवश्य भन्दैनौँ, अघि हाम्रो यसको समाचारले पनि भन्नुभयो. र यो कार्यक्रम तपाईँको हामीले प्रिपेयर गरेर त्यसरी प्र्याक्टिकली तपाईँहरूसँग ल्याउनुको लागि हामीले कमसेकम पनि म जियोबाट स्टार्ट गरेको र मलाई चाखलाग्दो ट्रेनिङमा चाहिँ के लाग्यो भने चाहिँ म मौरीले चिन्छ भनेर डराउँथेँ है. र हाम्रो दिनेश सरले पनि हामीलाई यो मौरीको विषयमा ट्रेनिङ गरेको चाहिँ मलाई के लाग्यो भने चाहिँ अहिले चाहिँ मलाई मौरीसित माया राख्न थाल्यो. क्या यो मौरी त अब तपाईँ सबै पनि पाल्न सक्नुभयो नि त, एकपल्ट बोलाएको भएन. कन्ट्र्याक्ट ठेका भनेको कस्तो हुन्छ, आज तपाईँले एउटा कन्ट्र्याक्ट पाउनु, छ महिना पछि फेरि अर्को कन्ट्र्याक्ट चाहिन्छ. यसको बिल तपाईँ कहिले पाउनुहुन्छ कसैलाई थाहा छैन. त्यसले गर्दा यसलाई रोजगारको साधन बनाउनु सम्भव थिएन. तर अब जुन किसिमको स्किल डेभलपमेन्टले नि है मौरी पाल्नु यो एक एउटा उपाय हो. अर्को हामीले गरिरहेका छौँ मसरुममा त्यो ट्रेनिङ गरिरहेका छौँ है. अरू ठाउँमा हामीले हेर्नुहोस् कृषिलाई बढावा दिनको निम्ति हामीले बिउ बाँडेर हुन्छ कि किचन गार्डनको सेटहरू बाँडेर हुन्छ त्यो गरिरहेका छौँ. पशुपालन क्षेत्रमा पनि हेर्नुहोस् त्यो एयर डिपार्टमेन्टको तर्फबाट कसैले गाई पालेर पनि काम गर्न सक्नुहुन्छ, कसैले बाख्रा पालेर पनि है जीविका चलाउन सक्नुहुन्छ, कसैले सुँगुर पालेर पनि गर्न सक्नुहुन्छ. ती तमाम विषयमा ट्रेनिङ इन्सुरेन्स र सामान बाँडेर पनि काम गरिरहेको छ, त्यो पनि पहलहरू भइरहेको छ. अर्थात् अहिलेको समयमा प्रशासनिक रूपले हामीले हेर्दाखेरि चाहिँ सरकारी नोकरीको सङ्ख्या यहाँ मात्र होइन देशव्यापी देशमा त होइन इन्टरनेसनली पनि गभर्मेन्ट जबको सङ्ख्या छैन भन्दा हुन्छ. हामीले एउटा सेकेन्ड सेक्सनदेखि माथि प्राइभेट इनिसिएटिभै चाहिन्छ, आफ्नो सेल्फ इनिसिएटिभै चाहिन्छ. अनि त्यो सेल्फ इनिसिएटिभ गर्नको निम्ति कहिले न कहिले हामी अलिक पछाडिएका छौँ. त्यो पछाडिएको वर्गलाई के कस्तो आवश्यकता छ, के सिक्न चाहनुहुन्छ तपाईँ, तपाईँको संस्कृतिको जुन वातावरण छ त्यसमा के भनौँ न त्यो एउटा हुने खालको एउटा वातावरण छ, कसैसँग प्रोलिकल त राम्रो होला, त्यसको सम्भावना बेसी होला,
कसैकोमा अन्य अन्य विषयहरू, कसैकोमा होमस्टेहरू नै होला नि त होइन, टुरिज्मको सम्भावना होला। त्यसले गर्दा आफ्नो वरिपरि कुन विषयको एउटा सम्भावना छ, बस्ने सम्भावना छ, अनि त्यो विषयलाई लिएर सम्बन्धित विभागबाट के सहायता चाहनुहुन्छ, यो विषयलाई तालमेल बनाउनको निम्ति नै आत्मनिर्भर योजना तपाईँहरू समक्ष राखिएको। आज भोलि स्टेडियममा तपाईँहरू गर्दै जानुहोस्, भविष्यमा अन्य अन्य विषय पनि आउँदा, यही विषयमा पनि आउँदा, या जे विषयमा आउँछ, प्रशासनको पक्षबाट सदैव साथ रहनेछ, सदैव सहयोग गर्नेछ, अनि जितेका पनि कार्यकालको पनि यो भिजन छ, अनि यो भिजनलाई साकार गर्न दुवै पक्षको कहिले चाहिँ हाम्रो चाडको आवश्यकता छ, एडमिनिस्ट्रेसन र सिक्ने।